दर्शबिन सर्वप्रथम एक राशि को बारे में चर्चा करूँ। यह राशि होने आज ज्ञान गुण विद्या बुद्धि साहित्य सृजना महत्वपूर्ण सहभागिता समन्वय एक सौ अवसर मिलने सकता। मित्र कार्य प्रशस्त प्रशंसा करने कार्य संपादन में विशेषकर सचेतता साथ लग्न अत्यंत हितकारी होने आज को दिन समग्र को स्थिति हेखिर तैयार को हितकारी नहीं देखि कार्य विशेषकर तत्परता साथ लग्न होगा। शिक्षा क्षेत्र में कार्य करने आज दिन के लाभदायक रहने अनावश्यक विवाह तनाव अन्योलता द्वंद्व बच्चों तैयार हितकारी होने विशेष गरेर खानपिन में अरुचि को संभावना रहने खानपिन में विशेष ध्यान दिनु हितकारी होने मध्यान्ह भन्दा पछि समय तपाईको लागि मिश्रित खालको रहने सौंदर्य प्रसाधन गरगाना धातुजन्य व्यवसाय गर्नलाई दिन मिश्रित खालको रहे तापनि संध्याकालीन समय भेटघाट राजनीतिक अवस्था तपाईको सहज हुन सक्छ समन्वयकारी हुन सक्छ त्यसबाट पनि केही लाभ प्राप्त गर्न हुने देखिन्छ। दर्शबिन अब चर्चा गरौँ वृष राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि ग्रहको स्थिति बडो सकारात्मक रहेछ। जग्गा जमिन भूमि अचल सम्पत्ति कारोबारको चिन्ता बढे तापनि त्यसबाट आंशिक रूपमा लाभ प्राप्त गर्नुहोला। प्राथमिक शिक्षा समन्वय समर्पण यस्ता कार्यमा केही लाभ प्राप्त गर्नुहोला। संस्कार संस्कृति सामाजिक मूल्य मान्यता आदर्श पूर्ण जीवन यापन गर्ने महत्त्वपूर्ण अवसरहरू मिल्न सक्छन्। मातृसुख विदेश व्यापार कार्य सम्पादन पनि नित्य समर्पणका साथ सहभागिता हुनुहोला। शेयर कारोबारमा केही लाभ मिले तापनि कार्य गर्दा बडो ध्यानपूर्वक गर्नुहोला। शत्रुले तपाईँको कार्यप्रति हर समय नित्य निरन्तर आँखा गाडी राख्न सक्छन्। अनावश्यक तनाव दिन सक्छन्। धैर्यता साथ काम गर्नु भने त्यसबाट प्रशस्तै लाभ मिल्ला। अपराह्नभन्दा पछिको समय महत्त्वपूर्ण भेटघाट हुनेछ। राजनीतिक सामाजिक कार्यमा समन्वय अथवा सहजकर्ताको अवस्था आउन सक्छ। सौन्दर्य प्रसाधनको सामग्रीमा महत्त्वपूर्ण लाभ प्राप्त गर्नुहुने योग पनि देखिन्छ। दर्शबिन अब चर्चा गरौँ मिथुन राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको स्थिति बडो सकारात्मक रहेको छ। पराक्रम पुरुषार्थ शौर्यता नित्य निरन्तर बढ्ला। आफन्तहरूले पनि तपाईँको कार्य प्रशंसा गर्नेछन्। मान्य जनसँग भेटघाटको सहसर मिल्नेछ। पति पत्नी बीच केही मनमुटावको स्थिति रहे तापनि तपाईँको मध्याह्नभन्दा पछिसम्म भने लाभदायक रहनेछ। प्रेम प्रस्तावको सहसर जुट्न सक्छन्। त्यसबाट केही लाभ प्राप्त गर्नुहोला। कानुनी बाधा अडचनले भने मानसिक तनाव द्वन्द्व उत्पन्न गराउन सक्छ। अनावश्यक झन्झटिलो यात्राबाट मानसिक अस्थिरता उत्पन्न हुनसक्छ। विशेष गरेर अपराह्नभन्दा पछिको समय केही लाभ रहनेछ। गुप्त सन्धि सम्बन्धा मन्त्रणा गर्ने सो अवसर मिल्न सक्छ। आयात निर्यात काठ धातुजन्य व्यवसाय गर्नेहरूलाई दिन अत्यन्त राम्रो छ। दैवी प्रकोपको सामना गर्नुपर्न सक्छ। अशान्ति तनाव पारिवारिक द्वन्द्वमा अलिकति अप्ठ्यारो आउन सक्छ अपराह्नभन्दा पछि। तर सन्ध्याकालीन समय महत्त्वपूर्ण भेटघाट सहजकर्ताको अवस्था बन्न सक्छ। त्यसबाट तपाईँले प्रशस्तै लाभ प्राप्त गर्नुहुने योग देखिन्छ। दर्शबिन अब चर्चा गरौँ कर्कट राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि आज लेखन कला साहित्य सिर्जना सङ्गीतको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुहुनेछ। त्यसबाट आंशिक रूपमा लाभ प्राप्त गर्नुहोला। शिरसँग सम्बन्धी पीडा स्नायुको समस्याले भने मनमा अस्थिरता आउन सक्छ। साथीभाइ मित्रहरूले तपाईँको कार्यको प्रशस्त प्रशंसा गर्नेछन्। सौन्दर्य प्रसाधनको सामग्रीहरू जोड्ने योग पनि देखिन्छ। आज कानुनी रूपमा केही लामो समयदेखि अल्झन परेका कार्यहरू बन्नेछन्। जग्गा जमिन भूमिको कारोबारमा केही लाभ प्राप्त गर्नुहोला। दौते सम्बन्ध स्थापित गर्नुहुनेछ र छर छिमेकी आफन्तहरूको सहयोगबाट पनि केही सफलता केही सम्मान सहयोग पनि प्राप्त हुन सक्छ। नृत्य अभिनय साधनाको क्षेत्रमा काम गर्नलाई अपराह्नभन्दा पछिको समय लाभदायक छ। प्रेम प्रस्तावको वृद्धि हुने योग देखिन्छ। त्यसै गरेर मिष्ठान्न भोजन भोजभतेरमा सहभागिताको सुअवसर जुटे पनि आज मनमा प्रसन्नता साहस पराक्रम पुरुषार्थ वृद्धि योग देखिन्छ। दर्शबिन अब चर्चा गरौँ सिंह राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि मनमा उत्साह उमङ्ग प्रेम आत्मीयभावको विकास होला। लामो समयदेखि छुटिएका अथवा बिछोडिएका मित्रसँग भेट हुनेछ। प्रेम प्रस्तावको सुअवसर आउन सक्छ। विद्यार्थी वर्गको लागि अत्यन्त परिश्रम गर्नुपर्नेछ। परीक्षा अन्तर्वार्ताको नतिजा त्यति उपयुक्त नआउन सक्छ। त्यसले मनमा अस्थिरता अशान्ति भित्राउन सक्ने योग देखिन्छ। तर अपराह्नभन्दा पछिको समय व्यक्तित्व विकास साहित्य साधना आदि कार्यमा तपाईँको सहभागिता बढ्नेछ। रोगबाधा क्षमतामा वृद्धि हुनेछ। परिवारहरूले आफन्तहरूले तपाईँको कार्य प्रशंसा गर्दै महत्त्वपूर्ण योगदान दिनेछन्। सन्ध्याकालीन समय भोजभतेरमा खानपिनमा सहभागी भएला नयाँ वस्त्र गरगना जोडिने योग देखिन्छ। तर पनि सरसामानहरू हराउन सक्छन्। त्यसतर्फ ध्यान दिनुहोला। अनावश्यक रूपमा वाद विवाद तनाव आपसी वैमनस्यताले भने मानसिक स्थिति बिगार्न सक्छ। त्यसतर्फ ध्यान दिएर कार्य गर्नु आज तपाईँलाई हितकारी हुनेछ। दर्शबिन अब चर्चा गरौँ कन्या राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको स्थिति बडो सकारात्मक छ। मान्यजनहरूले तपाईँको कार्य प्रशस्त प्रशंसा गर्नेछन्। जागरिया सेवामूलक कार्यबाट केही लाभ केही प्रोत्साहन पाउनुहुनेछ। प्रतिष्ठा वृद्धि हुनेछ। परीक्षा अन्तर्वार्तामा
कहीं अप्ठारो को अनुभूति भए तापनि तपाईको परीक्षा को नतीजा भने शुभदायक नै देखिन्छ। मानिजनहरूले तपाईको कार्य प्रशस्त प्रशंसा गर्नेछन्। विदेश भ्रमण को सुअवसर मिल्न सक्छ। भोजभतेर खानपिन में सहभागिता को सुअवसर पनि जुट्नेछ। तर राज्यबाट प्रशासनिक क्षेत्रबाट अनावश्यक हस्तक्षेपले तपाईको मानसिक स्थिति बिग्रन सक्छ। त्यसतर्फ पनि ध्यान दिनु होला, किन आजको ग्रहको अवस्थिति हेर्दाखेरि कानुनी अथवा सामाजिक वाद विवादमा नअल्झिनु नै तपाईलाई हितकारी हुनेछ। दुर्लभ सन्धि सम्झौता गुप्त कार्यबाट केही अप्ठ्यारोको अनुभूति हुन सक्छ। स्वास्थ्य विकारले आंशिक रूपमा सधाउन सक्ने योग देखिन्छ। पारिवारिक भेटघाट बढे तापनि सन्ध्याकालीन समय आफन्तहरूको सहयोग सम्बन्धबाट केही कार्य भने सुफल प्राप्त हुने योग देखिएको छ। दर्शकबिन अब चर्चा गरौँ तुला राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि धनलाभका महत्त्वपूर्ण अवसरहरू मिल्नेछन्। मानिजनहरूले कार्यको लागि प्रशस्त सहयोग गर्नेछन्। गरगना सरसामान वाहन आदि गरेका सामग्रीहरू जोड्ने योग देखिन्छ। न्यायिक क्षेत्रमा लामो समयदेखि अल्झिएको काम भने आज तपाईँको फलदायी हुनेछ, त्यसबाट लाभ मिल्न सक्छ। ऐश्वर्य वृद्धिको योग देखिन्छ। परीक्षा अन्तर्वार्ता रान्तिक भेटघाटमा सहभागिता जनाउनुहुनेछ। तर रान्तिक प्रयासहरू भने मध्याह्नभन्दा पछि केही सार्थक हुनेछ। महत्त्वपूर्ण वाद विवादबाट टाढै रहनु तपाईँलाई हितकारी हुनेछ। नाक कान घाँटी बायाँ अङ्गको समस्यामा केही अप्ठ्यारोको अनुभूति हुनसक्छ। प्रेम प्रस्तावको सुअवसर आए तापनि लामो समयदेखि बिछोडेका मित्रहरूसँग आफन्तसँग भेट हुनेछ। विदेशबाट केही उपहार केही सम्मान तपाईँले प्राप्त गर्न सक्नुहुने योग देखिन्छ। देवताको उपासना साधना आराधनामा नित्य निरन्तर सक्रियता साथ सहभागिता जनाउनुहोला, जसबाट तपाईँको मनमा उत्साह उमङ्ग आत्मिक भावको विकास होला। सन्ध्याकालीन समय भने तपाईँको लाभदायक नै देखिन्छ। पतिपत्नी बीचको सम्बन्ध भने सुमधुर रहने योग देखिएको छ। दर्शकबिन अब चर्चा गरौँ वृश्चिक राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि आज महत्त्व उपहार सम्मान प्रसिद्धि प्रतिष्ठा प्राप्त गर्न सक्नुहोला, त्यसबाट केही लाभको सुअवसर जुट्नेछ। कार्यव्यस्तता बढे पनि मुद्दा मामला झै झगडामा नफस्नु नै आज तपाईँलाई हितकारी हुनेछ। विशेष प्राविधिक सामानहरू बिग्रन सक्छन्, त्यसले तनाव उत्पन्न हुनसक्छ। खर्चिला योजनाहरू बन्नेछन्। खर्च वृद्धि हुनाले तपाईँको मनमा अलि अस्थिरता आउनसक्छ। तर अपराह्नभन्दा पछिको समय तपाईँले कार्य गरेका कार्यहरू कृषि कार्य व्यवसाय आयात निर्यात मध्यस्थकर्ता जग्गा जमिनको काममा भने केही लाभ मिल्ला। सेयर कारोबार भने आंशिक रूपमा तनाव आउनसक्छ। कृषि कार्यबाट अथवा प्रवास यात्राबाट केही सही भावको विकास भए तापनि विशेष गरेर अनिष्टको आशंकाले तपाईँलाई सताउन सक्ने योग देखिन्छ। रान्तिक रूपमा उत्थानभन्दा पनि पतनको स्थिति आउनसक्छ, त्यस कारण बोल्दा बडो विचार पुर्याउनुहोला। अनावश्यक द्वन्द्व तनावमा नअल्झिनु नै तपाईँलाई आज रान्तिक रूपमा भने हितकारी हुनेछ। सन्ध्याकालीन समय आंशिक रूपमा केही भेटघाट मन्त्रणाबाट भने केही कार्यहरू बन्ने सङ्केत मिल्नेछ। दर्शकबिन अब चर्चा गरौँ धनराशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई भाग्य बलियो रहेको छ। आध्यात्मिक क्षेत्रमा नित्य निरन्तर सहभागिताको सुअवसर जुट्न सक्छ। रान्तिक दर्शन ज्ञान साधना तीर्थाटनको सुअवसर मिल्नेछ। सहयोगहरूले तपाईँलाई मित्रवत व्यवहार गर्नेछन्। कार्य सम्पादनप्रति पनि सचेतता साथ लाग्नु अत्यन्त हितकारी हुनेछ। आदर्श व्यक्तिसँग भेटघाट हुनेछ। मानिजनहरूले तपाईँको कार्य प्रशंसा गर्नेछन्। पतिपत्नी बीच केही मनमुटावको स्थिति रहे तापनि अपराह्नभन्दा पछिसम्म भने सही भावको विकास होला। प्रेम प्रस्तावमा वृद्धि हुनेछ। महत्त्वपूर्ण लाभ दायक सामानहरू प्राप्त हुनेछन्। उपहार प्राप्त होला। देवताको उपासना आराधना यजन पूजनमा सहभागी होला। शासन प्रशासनको क्षेत्रबाट अनावश्यक रूपमा तनावको स्थिति आउनसक्छ। विशेष ध्यान दिनुहोला। ज्ञान साधना र आध्यात्मिक जागरण भन्ने नित्य निरन्तर सहभागिताको अवसर जुट्नेछ। त्यसबाट मनमा उत्साह उमङ्ग प्रेम आत्मीय भावको विकास नित्य निरन्तर हुँदै जाला। सेयर कारोबार त्यति लाभदायक छैन। आज जग्गा जमिन भूमि अचल सम्पत्तिमा केही विवाद आए तापनि सन्ध्याकालीन समय भने तपाईँको महत्त्वपूर्ण मन्त्रणा कूटनीतिक प्रयासबाट त्यस्ता खालका असहज परिस्थितिहरू निराकरण भएर जानेछन्। दर्शबिन अब चर्चा गरौँ मकर राशिको। यो राशि हुने यहाँहरूको लागि आज यात्रा अलिकति कष्टकर हुनसक्छ। यात्राबाट सचेत रहनुहोला। लामो यात्राको आरम्भ नगर्नु नै उपयुक्त हुनेछ। मध्याह्नभन्दा पहिले अनावश्यक खर्च तनाव दैवी प्रकोपको सामना गर्नुपर्ने शुभ आउनसक्छ। त्यस कारणले अप्ठ्यारोको स्थिति हुनसक्ने भएको हुनाले त्यसतर्फ ध्यान दिनुहोला। लत्ता कपडा गरगना आदि हराउने अथवा त्यसबाट केही नोक्सानी हुने योग देखिन्छ। मानिजनहरूको कुरा नसुन्दाखेरि अनावश्यक तनावले तपाईँको मनस्थिति बिग्रिन सक्छ। त्यसतर्फ ध्यान दिनुहोला। बायाँ नाक कान घाँटी खुट्टा शिरमा केही चोटपटकको सम्भावना देखिन्छ। तर मध्याह्नभन्दा पछि समय महत्त्वपूर्ण भेटघाट हुनेछ। राज्यबाट तपाईँको कार्य प्रशंसा हुनेछ। सुरक्षा वर्गहरूको लागि सुरक्षाकर्मी मित्रहरूको लागि आजको दिन अत्यन्त परिश्रम गर्नुपर्नेछ। त्यसबाट खासै ठुलो सफलता त खासै ठुलो लाभ प्राप्त हुने खासै योग देखिँदैन। तर पद प्रतिष्ठा वृद्धि परीक्षा अन्तर्वार्ता भने अपराह्नभन्दा पछिको समय भने केही लाभदायक रहेको छ। कार्य सम्बन्धनमा निष्ठापूर्वक लाग्नु भने आज आंशिक रूपमा केही सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। दर्शकबिन अब चर्चा गरौँ कुम्भ राशिको। यो राशि हुने दर्शक महानुभावलाई कृषि कार्यमा प्रशस्त लाभको योग देखिन्छ। पशु स्वभावबाट पनि तपाईँ लाभ प्राप्त गर्नुहोला। दैवी प्रकोपले भने मानसिक तनाव दिन सक्छ।
राज्य को उपेक्षा तपाईं पीड़ित होने संभावना नकार्न सकिन्न किनकि ग्रह को स्थिति तपाईंको अनुकूल छैनन्। अर्को पक्ष मध्याह्नभन्दा पछि सबै महत्त्वपूर्ण भेटघाट हुनेछ, केही सहयोग या हातहरु तपाईंको लागि सही भएर आउनेछन्। कृषि कार्यमा आंशिक रूपमा केही नोक्सानी हुन्छ मध्याह्नभन्दा पछिको समय, र साथसाथै अपराह्नभन्दा पछिसँगै राजनीतिक सामाजिक क्षेत्रमा भेटघाट हुनेछ। केही महत्त्वपूर्ण उपहार पुरस्कार सम्मान प्राप्तिको अवसरलाई नकार्न सकिन्न। सामाजिक कार्यमा तत्परताका साथ लाग्ने योग देखिन्छ। समर्पणका साथ गरेको कार्यमा आंशिक रूपमा सफलता सम्मान प्राप्त गर्नुहुनेछ। स्वास्थ्य विकारले भने तपाईँलाई सताउन सक्छ, त्यसतर्फ सचेतता रहनु अत्यन्त हितकारी हुनेछ। महत्त्वपूर्ण कार्यहरू सम्पादनमा समर्पणका साथ लाग्दाखेरि तपाईँले प्रशस्तै लाभ प्राप्त गर्नुहुन्छ। कूटनीतिक प्रयासहरू सार्थक हुनेछन्। सुरक्षा अन्तर्वार्ता सैन्य क्षेत्रमा काम गर्नलाई दिन आज परदेश यात्राको सु अवसरहरू जुट्न सक्ने योग देखिन्छ। दर्शबिन, अब अन्त्यमा मीन राशिको बारेमा चर्चा गरौँ। यो राशि हुने दर्शक मानवहरूलाई आज स्वास्थ्य विकारले आंशिक रूपमा तनाव दिन सक्छ। जीवनसाथी सङ्गिनी सहयोगीहरूको सहयोग पनि प्रशस्त मिल्ला। सौन्दर्य प्रसाधनका सामग्रीहरू गरगनाहरू जोड्ने सु अवसर मिल्न सक्छ। वैदेशिक यात्राको परामर्श थालेर केही उपहार केही सम्मान प्राप्त गर्नुहुने अवसर मिल्नेछ। यात्राका अवसरहरू जुट्न सक्छन्। मध्याह्नभन्दा पछि कृषि कार्य सेयर कारोबार मध्यस्थ कार्यकर्ताको कारोबारबाट केही लाभ प्राप्त हुनसक्छ। मनमा अनिष्टको आशंकाले भने तपाईँलाई तनाव दिन सक्ने योग देखिन्छ। अपराह्नभन्दा पछि समय हुने भेटघाट महत्त्वपूर्ण मन्त्रणाहरूबाट केही कार्यमा सफलता मिले पनि सन्ध्याकालीन समय परिवारका सदस्यहरूसँग अनावश्यक विवाद हुनसक्छ, त्यसबाट टाढै रहनु तपाईँलाई हितकारी हुनेछ। आज भगवान् भैरवको पूजा उपासना आराधना गरेर घरबाट निक्लिनुभयो भने ग्रहजनित जति पनि प्रकोप अनिष्टहरू छन् त्यो शान्त हुनेछन्। साहस पराक्रम पुरुषार्थ वृद्धि हुनेछ। ग्रहको अनिष्ट शान्तिको लागि भैरवको ध्यान पूजा तपाईँलाई हितकारी हुन्छ।